नमस्कार साथीहरू। आज म तपाईँहरूलाई डोकोमोको सिमलक फ्री होइन मोबाइलमा सिमलक छ, यो चाहिँ कसरी फ्री गराउने भन्नेको बारेमा है हामी आज कुराहरू गर्छौँ। यदि तपाईँलाई सिम फ्री गराउन आएन होइन केही आएन भनेपछि एकचोटि कमेन्ट गर्न सक्नुहुन्छ है। र यद्यपि त्यति गाह्रो त छैन होइन, त्यति गाह्रो नभए तापनि तपाईँहरूले सजिलैसँग सक्नुहुन्छ भन्ने पनि आशा छ है। सो त्यति साह्रै गाह्रो पनि छैन है। एकचोटि ट्राई गरेर हेर्नु, आएन भने चाहिँ भन्नु होला है। र डोकोमोको अहिले मोबाइल चलाउनु भएको होइन, आइफोन डोकोमोको चलाउनु छ अथवा एन्ड्रोइड फोन डोकोमो चलाउनु भएको, यसको सिम फ्री गराएर अर्को सिम हाल्न पाए हुन्थ्यो भने त्यस्तो त्यस्तो किसिमको जिज्ञासाहरू छ होइन। त्यस्तो त्यस्तो सोच्नु हुनुहुन्छ डोकोमोबाट है, नरिकाइ गर्नु पाए हुन्थ्यो होइन, सिम फ्री गराउनु पाए हुन्थ्यो। पसलमा पसलमा जान पसलमा गएर गर्दा पैसा लाग्छ, म आफै गर्न पाए हुन्थ्यो है। पसलमा गएर गर्नुभयो भने चाहिँ यहाँनिर लेखेर सबैमा चाहिँ कमेन्ट है, यानि कि 3000 चाहिँ पसलबाट गर्नु भने चाहिँ यो लाग्छ भनेर लेखेको छ है। त्यति ठुलो कुरो छैन, पसलमा पनि जानु पर्दैन। तपाईँले चाहिँ आफ्नो डी अकाउन्ट भन्छ है, त्यो डी अकाउन्ट छ भने चाहिँ तपाईँले आफ्नै मोबाइलबाट चाहिँ सिम फ्री गराउन सक्नुहुन्छ है। ल यो कसरी गराउने त भन्ने कुरा छ, यो चाहिँ म तपाईँ सिकाउँछु। यसको थोरै रुलहरू छ। तपाईँले मोबाइल ल्याएको मिनिमम पनि होइन 100 दिन कटेको हुनुपर्छ है। र तपाईँको मोबाइल चाहिँ आइफोनको छ भने आइफोन रकको एस भन्दा माथिको हुनुपर्छ है। त्यो भइसकेपछि आइफोन रकको एस भन्दा माथि चलाउनुहुन्छ ल सबैले है। र म तपाईँहरूलाई देखाइदिन्छु कसरी गर्ने भनेर। हामी यहाँनिर जाउँ। डोकोमो चलाउनु भयो भने त्यो तपाईँको माई डोकोमो भनेर एप्प डाउनलोड गर्नु है। त्यो चाहिँ एप स्टोरमा अथवा प्ले स्टोरमा पाइन्छ है। एन्ड्रोइड चलाउनु भयो भने प्ले स्टोरमा जानु होइन, एप स्टोरमा जानु है। त्यहाँनिर चाहिँ डोकोमो एप्प भनेर देखाउँछ है। त्यो देखाइसकेपछि है तल लेखिरहेको हुन्छ ओ त्यो चिज कि मसिकमै खाइएको लेखेको छ है तल। त्यहाँनिर क्लिक गर्नु है। त्यहाँनिर क्लिक गर्नुभयो भनेपछि चुकिए जानु खाइएको एन्सन हो का भनेर लेखेको छ। त्यसको नेक्स्ट स्टेप त्यहाँनिर क्लिक गर्नु है। यो कहाँनिर छ भन्दा क्याटागोरी कारासागासु भनेर छ है, त्यहाँनिर क्लिक गर्नु है। त्यसपछि हेर्नु सिमरक खाइजो भनेर लेखेको छ, त्यहाँनिर क्लिक गर्नु। सिमरक खाइजो सुरु छ, त्यहाँनिर क्लिक गर्नु है। त्यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ यस्तो आउँछ है। सिमरक खाइजो तेजिजुकी सुरु छ, त्यहाँनिर यसरी क्लिक गर्नु है। त्यसपछि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले दही सुरी यहाँ चुइजीकोहरू छ, त्यसलाई चाहिँ थोरै यो मेरो गरेर चाहिँ भित्र जानु है। यहाँनिर जानु भने चाहिँ तपाईँले चाहिँ कोड आउँछ है, 2 फ्याक्टर अथोराइज कोड भनेर आउँछ। सिक्रेट कोड चाहिँ त्यहाँनिर राख्नुपर्ने हुन्छ तपाईँले। सिक्रेट कोड त्यहाँनिर राख्नु। सिक्रेट कोड त्यहाँनिर राख्नु भने चाहिँ यस्तो आउँछ है। यस्तो आउँछ। यो भनेको सिमलकमा तपाईँको कुन मोबाइलको सिम फ्री गर्ने हो, जस्तै आइफोन हाचीको गर्ने हो कि नानाको गर्ने हो कि होइन, जिउसान जिउनी जिउची कुनको सिम फ्री गर्ने हो त त्यहाँनिर लेख्ने। त्यहाँनिर सेजो बाङ्गो भनेको आइएमइआई नम्बर लेख्ने। त्योनिर कहाँनिर छ भने तपाईँले चलाइरहेको मोबाइलको यहाँनिर छ है। म तपाईँलाई देखाइदिन्छु। यहाँनिर जानु तपाईँ जेनेरलमा क्लिक गर्नु, अबाउटमा क्लिक गर्नु। अबाउटमा क्लिक गर्नु भने चाहिँ तल इचमा तल आइएमइआई नम्बर भनेर लेखेको छ। आइएमइआई नम्बर लेख्नु भने चाहिँ यहाँ 35बाट सुरु भएर लास्टमा 0 रहेको छ नि, यो चाहिँ आइएमइआई नम्बर। यो माथि चाहिँ क्यारियर लक भनेर लेखेको छ, त्यहाँनिर चाहिँ तपाईँको नो सिम स्ट्राइक भनेर आउनु पर्यो है। त्यो नो सिम स्ट्राइक भनेर आयो भने चाहिँ तपाईँको चाहिँ सिम फ्री हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो आइएमइआई नम्बर त्यहाँनिर हाल्नुभयो भने चाहिँ भित्र जानुभयो भने चाहिँ तपाईँले तेजिजुकी ना यो छ सिम र खाइजन मोसी कमेन्ट क्लिक गर्नु। तपाईँले आफ्नो वाला गर्नु भने चाहिँ मुरे हुन्छ भनेर चाहिँ त्यहाँनिर लेखेको छ, त्यस्तो त्यो गर्नु पर्दैन। र तल चाहिँ यो के हुन्छ भन्दाखेरि तपाईँ खाकुनको लागि मेल पठाउनु पर्ने हुन्छ है।
र मेल चाहिँ दुईवटा किसिमको मेल हुन्छ नि एउटा चाहिँ फुदान हामीले चुका गर्ने है गाईको बिजनको बारेमा चाहिँ हामीले चाहिँ कस्तो गर्छ भन्दाखेरि जिमेलहरू युज गर्नु बढी हुन्छ र नियोन्जिनको बारेमा चाहिँ नियोन्जिनको लागि चाहिँ अत्यन्त चाहिँ क्यारियर मेल है दोकोमोको आफ्नो मेल होइन हुन्छ दोकोमो पनि तपाईँको आफ्नो आफ्नो मेल हुन्छ होला है तपाईँले दोकोमो चलाउनु भने त्यहाँनिर मेल हुन्छ त्यो मेल आफ्नो जिमेल चाहिँ दोकोमोमा उसमा पनि सेट गरे पनि हुन्छ अनि चाहिँ तपाईँले आफ्नो मेल हुन्छ त्यो मेल चाहिँ हालिदिनु है र त्यहाँ क्लिक गर्ने ठाउँ छ क्लिक गर्ने तपाईँले दोकोमोको आफ्नो मेल छ भने त दोकोमोको ठाउँमा क्लिक गर्नु दोकोमोको आफ्नो मेल छैन होइन अर्को जिमेल हाल्नु हो नि माथि क्लिक गर्नु है त्यसपछि चुके गर्नु चुके गरिसक्नु भयो भने चाहिँ माथि त्यति नआयो सिमरक खाइयो सुरुमा क्लिक गर्नु है चिजीको खान्सुर भनेर लेखेको छ त्यहाँनिर चाहिँ तपाईँले चिजीकोहरू लेखिदिए पिडिएफमा छ ओपन गर्नु होइन त्यहाँनिर चेक गर्नु चेक गर्नु भने तल चाहिँ 3 नम्बर लेखेको छ उकितोरे खाएको नि मेरो एड्रेस भनेर लेखेको छ त्यहाँनिर चाहिँ दोकोमोको मेल एड्रेस लाग्यो भने एकदम राम्रो भयो होइन अब आफ्नो मेल एड्रेस राख्नुहुन्छ राख्नु नै भने तल चाहिँ दोकोमोको राख्नु भने चाहिँ दोकोमो क्लिक गर्नु होला है अनि त्यसपछि चाहिँ यहाँ चुकिए गर्नु है चुकिए गर्नु अनि आउँछ चाहिँ तपाईँको चाहिँ नाइयो खाएको नि गर्नु तपाईँले सेजोबाङ्गो त राख्नुभयो है कुन मुहाल हो भनेर चाहिँ त्यहाँ देखाइदिन्छ कि तपाईँले कहिले कन्यु गर्नुभएको थियो होइन तपाईँले कुन मुहाल हो कहिले किन्नु भएको थियो त्यो सबै देखाउँछ पैसा लाग्छ लाग्दैन भनेर देखाइदिन्छ र तपाईँको मेल चाहिँ केमा आउँछ तपाईँको भयो भनेपछि यसमा आउँछ भने यो ठिक छ नि है भनेर चाहिँ तपाईँलाई चाहिँ यहाँ नाइयो खाएको नि गर भनेर देखाउँछ अनि तपाईँले खाएको नि गरेर त्यो चिजो खाँदै सुरु गरेर गर्नु भने चाहिँ त्यहाँदेखि क्लिक गर्नु है क्लिक गर्नु भने चाहिँ यस्तो किसिमको काम हुन्छ यहाँनिर चाहिँ तपाईँको गरेर सिमरक तेजुकी खाँदै हो त्यतिमा खान तान्दै वारी मास्ता भनेर भनेर है यसो गर्दाखेरि चाहिँ तपाईँको सिम फ्री भयो ल एकचोटि फेरि एकचोटि जाउँ है रिपिट फर्स्टबाट तपाईँलाई म फर्स्टबाट लान्छु हामी पहिला चाहिँ आफ्नो मोबाइलमा भएको माई दोकोमो एप्री ओपन गर्छौँ है अनि तपाईँको यो 2 नम्बरमा छ 2 नम्बरमा के गर्छ भने दोकोमो एप्रीको तलतिर हुन्छ ल तपाईँको 3वटा उ छ डट पेन जस्तो लेखेको छ है ओ तेजुकी मौसिकोमी खाइएको लेखिरह त्यहाँनिर क्लिक गर्छौँ क्लिक गरिसकेपछि तल चाहिँ खाइएको अर्चन हकामा क्लिक गर्छौँ काटागोरी कार सागरसुमा त्यसपछि चाहिँ हामीले तपाईँले चाहिँ सिमरक खाइजो छ त्यहाँनिर क्लिक गर्नु है त्यसपछि सिमरक खाइजो तेजुकीमा क्लिक गर्नु है त्यसपछि चुकिएमा क्लिक गर्नु अनि हजुरको आफ्नो सेक्युरिटी नम्बर चाहिँ लेख्नु है सेक्युरिटी कोड चाहिँ राख्नु त्यसपछि चाहिँ मोबाइलको चाहिँ है आइएमआई नम्बर राख्नु कहाँनिर छ भन्दाखेरि यहाँ एकदम तल हुन्छ सेटिङमा गएर हेर्न मिल्छ आफ्नो मोबाइलको सेटिङमा गएर हेर्न मिल्छ अनि त्यसपछि चाहिँ त्यति सिमरक खाइजन मौसिकमी छ त्यहाँनिर क्लिक गर्नु भन्छ माथि चाहिँ चेक गर्ने ठाउँ छ त्यहाँनिर चेक गर्नु अनि तल चाहिँ के छ तपाईँको कुन मेलमा उकेतरी गर्न आफ्नो मेल एड्रेस राख्नु दोकोमोको मेल एड्रेस छ भने दोकोमोको मेल एड्रेस राख्नु त्यसपछि तल चाहिँ तपाईँको माथिको चुइजीको उमेर गरेर त्यो माथि चुइजीकोमा टिक गर्नु तल चाहिँ दोकोमो क्यारियर मेल एड्रेसमा टिक लगाउनु त्यसपछि चुके गर्नु त्यसपछि तपाईँको मोबाइलको लिएको डेट टाइम होइन कुन मोबाइल भनेर लेखेको छ त्यो मोबाइल मिस्टेक छ छैन हेर्नु हेरिसकेपछि दोकोमोको तपाईँको मेल एड्रेसमा मेल आउँछ त्यसपछि तेजुकी खानुहुन्छ ल कस्तो लाग्यो है तपाईँको दोकोमोको सिम फ्री गराएको यदि तपाईँलाई दोकोमो सिम फ्री गराउन आएन होइन अब बुझ्नु भएन आएन भनेर भनेपछि